सम्पूर्णमा नमस्कार। हामी बीएलएलबी क्वेशन यो जीके 22 जीके भन्ने एउटा एपिसोड लिएर आएको छौँ। हामी प्रत्येक एपिसोडमा चाहिँ हामी 22 वटा अब्जेक्टिभ क्वेशन दिनेछौँ। तपाईहरु बीएलएलबी इन्ट्रान्स प्रिपरेसन गर्नुहुने जो स्टुडेन्ट्सहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ एकदम धेरै टाइम लाग्न सक्छ। मैले लेख्न चाहिँ लेखिन, तपाईहरुलाई म भन्ने छु, तपाईहरु आफै नोट डाउन गर्नु होला। बिस्तारै भन्ने छु म तपाईहरुलाई, कुन कुरा बुझ्नुहुन्न, कुन चाहिँ वर्ड बुझ्नुहुन्न, कुन चाहिँ मिनिङ बुझ्नुहुन्न, तपाईहरु चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। विशेष गरी हाम्रो भिडियो कस्तो लाग्यो त्यसबारे प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि शेयर गरिदिनु होला। यो 22 जीके को एपिसोडमा चाहिँ के हुन्छ भने तपाईहरुलाई प्रत्येक एपिसोडमा चाहिँ 22 वटा अब्जेक्टिभ क्वेशन दिइन्छ र अब्जेक्टिभ क्वेशन्सको आन्सर सहित दिइन्छ। त्यसमा चाहिँ तपाईहरुलाई भोलि अब्जेक्टिभ रिजनिङ गर्न चाहिँ सजिलो हुन्छ। म तपाईहरुलाई छुट्टै सब्जेक्टिभ कोर्समा त यो सिलेबसको सबै पढाइहाल्छु। अर्को भनेको अब्जेक्टिभ क्वेशनमा चाहिँ सर्ट फर्ममा हुन्छ अनि हामीलाई त्यो सब्जेक्टिभ क्वेशनको चाहिँ के हो भन्ने अलिकति कन्फ्युजन हुने हुँदाखेरि म बुझाउनु भन्दा पनि यसको क्वेशन विथ आन्सर दिने गर्छु र तपाईहरु नोट डाउन गर्न नबिर्सिनु होला। हाम्रो 22 जीके को फर्स्ट क्वेशन छ, द टर्म जुरिस्प्रुडेन्स हैज बीन डिराइभ फ्रम द ल्याटिन टर्म। जुरिस्प्रुडेन्स भन्ने शब्द चाहिँ ल्याटिन टर्म कुन शब्दबाट आएको हो भनेर क्वेशन आउँछ। त्यसमा चाहिँ जुरिस्प्रुडेन्सिया तपाईहरु टिप्न नबिर्सिनु होला। JURIS जुरिस, JURIS जुरिस, PRUDENTIA प्रुडेन्सिया। जुरिस्प्रुडेन्सिया भन्ने ल्याटिन टर्मबाट चाहिँ जुरिस्प्रुडेन्स भन्ने वर्ड आएको हो। यो चाहिँ 1 नम्बरको अब्जेक्टिभ क्वेशन आउँछ तपाईहरुलाई। 22 जीके को सेकेन्ड क्वेशन छ, लॉ इज द रिजाइन that orders human activities and relations through systematic applications of the force or through social process backed by force. Law is the reason. Please note karna nabirsinnu hola. Law is the reason that orders human activities and relations through systematic applications of the force of political organized society or through social process backed by force भन्ने चाहिँ कसले डिफाइन गरेको भनेर आउँछ। यो यसको सही आन्सर हो ब्ल्याक ल डिक्सनरी। ब्ल्याक ल डिक्सनरीको अनुसार चाहिँ ल इज द रिजाइन that orders human activities and relations through systematic applications of the force of politically organized society or through social pressures backed by force भनेर ब्ल्याक ल डिक्सनरी अनुसार डिफाइन गरिएको छ। 22 जीके को थर्ड क्वेशन रहेको छ, ल इज सोशल इन्जिनियरिङ। ल इज सोशल इन्जिनियरिङ भनेर कुन चाहिँ जुरिसले भनेको? यसको सही आन्सर रहेको छ रस्को पाउन्ड। 22 जीके को फोर्थ क्वेशनमा रहेको छ, ल इज कम्पोज्ड अफ रुल्स which the court. Law is composed of rules which the court, that is a judicial organ, lay down their determinations of legal right and duty भनेर कुन चाहिँ जुरिसले डिफाइन गरेको छ? यसको सही आन्सर हो चिपम्यान ग्रे। यसको सही आन्सर हो चिपम्यान ग्रे। फिफ्थ क्वेशन रहेको छ, ल इज इन्स्ट्रुमेन्ट। ल is instrument of balancing conflict of interest of society. Society मा चाहिँ डिफरेन्ट टाइपको इन्ट्रेस्ट हुन्छ, त्यसलाई ब्यालेन्स गर्नुको लागि, त्यसलाई अप एन्ड डाउन्स गरेर ब्यालेन्स गर्नुको लागि ल बनाइन्छ भनेर चाहिँ कसले भनेको भन्ने अब्जेक्टिभ क्वेशन आउँछ। यसको सही आन्सर हो रस्को पाउन्ड। सिक्स्थ क्वेशन नम्बर 6 रहेको छ, सोशल कन्ट्र्याक्ट थ्योरी बिलोङ टु केमा बिलोङ गर्छ? कहाँबाट बिलोङ गर्छ? सोशल कन्ट्र्याक्ट थ्योरी भन्ने एउटा लको थ्योरी छ, कहाँबाट बिलोङ गर्छ भन्दाखेरि नेचुरल स्कुलबाट बिलोङ गर्छ। क्वेशन नम्बर 7, ल इज द कमान्ड अफ सोभरेन अफ पोलिटिकल Law is command of political sovereign backed by sanction भनेर कसले डिफाइन गरेको ललाई?
यसको सही आन्सर हो अस्टिम by positive school. Question number 8. The separations of law in real existence from the ideal imaginations is done by. The separations of law in the real existence from the ideal imaginations is done by imperative school. Which school? Imperative school. Please note down गर्न नबिर्सिनु होला. हाम्रो भिडियोलाई पज गरेर टिप्न नबिर्सिनु होला किनकि यसले तपाईहरुको 30 मार्क्स कभर गर्नेछ. Question number 9. The school of law which opines that law is not universal, it is nature. The school of law which opines that law is not universal, it is natural, is historical school. Which is school? Historical school. Question number 10. The theory of economic determinism, theory of class struggles, and the theory of surplus value were propounded by whom? Karl Marx. Question number 11. Law is what judge decides is according to realistic school. Which school? Realistic school. Question number 12. The doctrine of Communist Manifesto belong to. Communist Manifesto भन्ने doctrine चाहिँ theory चाहिँ कुनबाट belong हुन्छ भन्दाखेरि socialist school. Question number 13. State is nothing. State राज्य के पनि हैन रे. State is nothing more than mechanism for exploitation and the operations of class by another is view of Marxist school. Which school? राज्य के हैन एउटा नसक्ने वर्गलाई अर्को सक्ने वर्गले चाहिँ एक्सप्लोइट गर्नु शोषण गर्ने माध्यम हो भनेर चाहिँ मार्क्सिस्ट स्कुलले भन्छ. Question number 14. Which is known as the father of American realism. American realism भन्ने स्कुलको फादर यसको प्रोपाउन्डर को भन्दाखेरि होल्मेज. HOLMAS होल्मेज. प्लिज हाम्रो 22 GK लाई नोट डाउन गर्न नबिर्सिनु होला. तपाईहरु कुनै क्वेशन बुझ्नु भएन, तपाईहरुलाई कुनै वर्ड बुझ्नु भएन भने हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला. हामी त्यहाँ सल्भ गरेर पठाइदिने कोसिस गर्नेछौं. Question number 15. Who is known as a father of modern sociological jurisprudence? Modern sociological jurisprudence को father भनेर प्रोपाउन्डर चाहिँ कसलाई भनिन्छ भन्दाखेरि रुडोल्फ. RUDOLF रुडोल्फ von BON I hearing I hearing. Question number 16. Who is law is the creations of a climate, society, and the local situations is the belief of historical school. Question number 18. Command, duty, and sanctions are the elements of command, duty, and sanction are the elements of positive law. Which law? Positive law. That is the command, duty, and the sanction are elements of positive law. Question number 19. Law is often termed as ethical rule, morality rule, rules of rights conduct, right intentions, and fair play, etc. in which school? Natural school. मैले यसलाई फेरि दोहोर्याए तपाईहरु टिप्न नबिर्सिनु होला किनकि 1 मार्क्स तपाईहरुको यसमै छ. Law is often termed as ethical rule, morality rule, rules of rights conduct, rights intentions, and a fair play, etc. in a natural school. Question number 20. Pure theory of law is also known as ground norms. Which norms? Ground norms. What? कसको हो यो? Pure theory, ground norms theory भने चाहिँ कसको भन्दाखेरि jurist, Yates, Kelsons.
Yes, Gelsons. Who? Yes, Gelsons. Question number 21. Law is general rule of external human action. Law is general rules of external human actions enforced by sovereign political authority is defined by. को जुरिसले डिफाइन गरेको. Law is a general rules of external human action enforced by sovereign political authority is defined by. कसले डिफाइन गरेको? होल्यान्ड. कसले? होल्यान्ड. होल्यान्ड भन्ने जुरिसले. Last, not the least. Question number 22. Please note down गर्न नबिर्सिनु होला. Jurisprudence means तपाईहरुलाई अप्सन आउन सक्छ philosophy of law, science of law, knowledge of law. Jurisprudence भनेको सबै हो, all of that लाग्ने. Thank you so much. तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला. हाम्रो भिडियोले तपाईलाई हेल्प गर्नेछ भन्ने हामीले आशा राखेका छौं. प्राइम लिगल कन्सल्टेन्ट एन्ड रिसर्च सेन्टरलाई सब्स्क्राइब गर्नु होला अनि जो बीएल इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ साथीहरुसँग शेयर गर्नु होला. तपाईलाई यसले चाहिँ हाम्रो सब्जेक्टिभ अब्जेक्टिभ दुईटै क्वेशनको काम गर्नेछ. स्पेशली हामीले चाहिँ अब्जेक्टिभको लागि फोकस गरेर चाहिँ 22 जीके भन्ने एपिसोडमा यो हालेका छौं. थ्यांक यू.